जयमसी नमस्कार श्रोताबिन्दहरू, कार्यक्रम आशाको जीवन र यो कार्यक्रम प्रस्तुता म उत्तम प्रसाद तुप्रेती तपाईहरुको माझमा उपस्थिति भइसकेको छु र प्रविधिमा निराजन मोक्तान। यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमले तपाई र मलाई सत्यको परमेश्वरको बारेमा जानकारी दिनेछ। हाम्रो जीवनमा उज्यालो ज्योति आशा र उमङ्गले भर्नेछ भन्ने विश्वासका साथ हामीले यो कार्यक्रम सुरु गरेका छौं। यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। श्रोताबिन्दहरू, आजको यस आशाको जीवन कार्यक्रममा हामीले एकजना व्यक्तित्वसँग भलाकुसारी गर्ने जमर्को गरेका छौं। आजको प्रोग्राममा हाम्रो पाहुना स्वरूप लामो दूरीबाट टंक सुनवारज्यू हुनुहुन्छ। उहाँको बारेमा म के कुराहरू बताउने छु। विगत 4 वर्षदेखि दुबईमा पेशेवर र परमेश्वरको राज्यको सेवकाईमा हुनुहुन्छ। टंकज्यू, म तपाईलाई आशाको जीवनमा स्वागत गर्न चाहन्छु। नमस्कार, जयमसी सबैजनालाई अनि धन्यवाद हजुरलाई पनि। टंकज्यू, के गर्दै हुनुहुन्छ? हजुर, अब यी दिनहरूमा म प्रवासमा छु, प्रवास दुबईमा छु अनि दुबईमा कम्पनीमा काम साथै गाउँबाट पाएको कुराहरू जसरी मैले पाएँ अनि त्यही कुराहरू अरू मानिसहरूलाई पनि गाउँमा ल्याउने कुराहरूमा, सिकाउने कुराहरूमा, सिक्ने कुराहरूमा व्यस्त छु। इसाई जीवन कसरी सुरु हुन्छ? तपाईँ इसाई पनि हुन्छ, यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि? हजुर, धन्यवाद प्रश्नको लागि। धेरै हामी जनमानसमा आज यो इसाई किन हुन्छन्, कसरी हुन्छन् भन्ने कुराको जिज्ञासा बढेर गएको छ अनि जान आवश्यक पनि छ। मलाई खुसी लाग्छ किनकि धर्मशास्त्र बाइबलले मर्कुस 1 अध्यायको 17 पदमा चाहिँ यसरी भन्दछ, येशूले तिमीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउने छु। माछा पक्रिनु भन्दा मान्छे पक्रिनु राम्रो हुन्छ होला भनेर नि। हजुर। अनि त्यो चाहिँ मलाई रमाइलो लाग्यो। अनि त्यही कुराहरूले गर्दाखेरि अनि यसले चाहिँ एउटा इसाई जीवनको सुरुवातको बारेमा किन, कसरी, कहाँबाट भन्ने कुराहरू चाहिँ हामीले धेरैवटा प्रश्नको प्रतिउत्तर हामीले यहाँबाट पाउन सक्छौँ। तपाईले भन्नुभयो यीशुले आफ्ना चेलाहरूलाई म मानिसहरूका जालहारी बनाउँछु भन्नुभएको छ। यसको मतलब के हो? अलिकति बताइदिनुहुन्छ कि श्रोतामाझमा? हजुर, निश्चय नै। कस्तो छ भनेदेखिलाई जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ चाहिँ 100% मानव ईश्वर हुनुहुन्थ्यो। उहाँको जन्म पवित्र थियो, उहाँको जीवन जिउने शैली पवित्र थियो अनि सबै कुराहरू थियो उहाँ पवित्र हुनुको कारणले गर्दाखेरि उहाँले हामीले हाम्रो सबै कुराहरूलाई बुझ्नुहुन्थ्यो अनि जान्नुहुन्थ्यो। तर जब येशू प्रभुको उहाँको समय थियो अनि जब उहाँले परमेश्वरको राज्यको बारेमा मान्छेलाई बताउँदै थियो, त्यो समयको पेसा भनेको मान्छेहरूको त्यहाँको मानिसहरूको पेसा चाहिँ माछा पक्रिने अनि जीविकोपार्जन गर्ने थियो। त्यही सन्दर्भमा चाहिँ येशू प्रभुले चाहिँ त्यहाँको समय अनुकूल उहाँ चाहिँ बोल्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँ खेती किसानकोमा जाँदाखेरि खेती किसानको प्रसङ्गहरू, बिउको प्रसङ्गहरू लिएर बोल्नुहुन्थ्यो। त्यसै सान्दर्भिक कुराहरू लिएर बोल्ने क्रममा चाहिँ जब उहाँ चाहिँ मछुवा चाहिँ जाल बोलिरहेको अवस्थामा नै पुग्नुभयो अनि त्यसैले उहाँले चाहिँ के भन्नुभयो, उहाँले यो कुरा भन्नुभयो कि तिमीहरूले जहिले आफूलाई जीविकोपार्जनको लागि, आफ्नो परिवार पाल्नको लागि माछा मार्दैछौ, तर तिमीहरू मेरो पछि लाग्यो भने चाहिँ तिमीहरूले चाहिँ मेरो राज्यको निम्ति अर्थात् ईश्वरीय राज्यको निम्ति तिमीहरूले मान्छेहरूलाई पक्रिनेछौ, जालमा पार्नेछौ। त्यो जाल भनेको चाहिँ नराम्रो जालहरू, नराम्रो सङ्गत, नराम्रो कुराकानीहरू होइन, त्यस्तो नराम्रो कुनै पनि नराम्रो थोक होइन, नराम्रो नियतको जाल होइन, तर जाल चाहिँ सुसमाचारको जाल, उद्धार र मुक्तिको बाटोमा ल्याउने जाल, छुटकारा दिलाउने जाल। त्यसरी हामीले बुझ्दा सजिलो होला हामीलाई। टंकजी, तपाईँले छुटकाराको कुरा गर्नु हुँदैछ। क्रिस्चियन जीवनमा के कस्तो कुराहरूबाट मानिसहरूले छुटकारा पाउँदछन्, अलिकति बताइदिनुहुन्छ कि? हजुर, निश्चय नै। अब इसाई जीवनमा आएपछि चाहिँ हामीले विशेष गरेर पापबाट छुटकारा, धेरै कुराको छुटकाराको बारेमा हामीले सिक्न सक्छौँ। तर हामी एउटा इसाई भएपछि चाहिँ हाम्रो जीवनमा म 5वटा शब्दबाट बनेको स्टारबाट चाहिँ मलाई भन्न मनपर्छ। जस्तै START, स्टार्ट भनेको सुरुवात। हाम्रो नेपाली भाषामा सुरुवातको अर्थात् आरम्भ कसरी भयो भन्ने कुराहरू अनि कसरी हुने आरम्भ भन्ने कुराहरू, स्टार्ट कसरी गर्ने इसाई जीवनमा भन्ने कुराहरू चाहिँ यो 5वटा कुराबाट चाहिँ म चाहिँ मलाई सिक्न अनि सिकाउन मनपर्छ। यो कुरा चाहिँ मेरो जीवनमा लागु भएको छ। तपाईँले स्टार्टबाट सुरु गर्नु भनेर भन्नुभएको छ अनि यसको बारेमा तपाईँले अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। START भनेको के हो, यसको विस्तृत रूपमा बताइदिनुहोस् न। यहाँ श्रोताबिन्दहरू धेरैजना हुनुहुन्छ जसले जान्नुभएको छैन, बुझ्नुभएको छैन इसाई जीवन भनेको के हो, परमेश्वरको हुनुहुन्छ बुझ्नुहुन्न, धेरैजना हुनु सक्नुहुन्छ जसले यसको बारेमा थाहा नपाउनु भएको हुन्छ। टंकजी, बताइदिनुहोस् त अलिकति। हजुर, स्टार्ट भनेको जस्तै हामीले बिगिनिङ, सुरुवातको कुराहरू गर्छौँ। एउटा फर
इक्जाम्पल उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा बच्चा जन्मँदछ, नयाँ शिशु जन्मेपछि उसलाई आमाको दुधको खाँचो पर्दछ, अनि ऊ बढ्दै जान्छ, बढे समय अनुकूल उसलाई लिटो खुवाइन्छ, लिटो खुवाएको चाहिँ अनि पच्ने कुराहरू भातहरू खान थाल्दछ। अनि सामान्यतया इसाई जीवनमा पनि जब हामी इसाई हुन्छौँ भनेदेखिलाई या त हाम्रो विश्वास चाहिँ इसाईत्वमा आउँछ, हाम्रो विश्वासलाई बढाउने कुराहरू चाहिँ स्टार्ट, यो एसबाट सुरु हुन्छ। एस भनेको चाहिँ स्टप ट्रस्टिङ योर थिङ्स। हामी आफ्नो कुराहरूबाट चाहिँ हामीले चाहिँ अहिले धेरैवटा कुराहरूमा हामी निर्भर भएर बसेका छौँ, धेरैवटा कुराहरूमा हामी भरोसा गर्छौँ, जस्तै हाम्रो जागिरको कुराहरू, हाम्रो बुद्धि विवेकको कुराहरू, अनि हामीमा भएको ट्यालेन्टको कुराहरू, होइन, यस्ता धेरै कुराहरू, अनि हामीमा घमण्डको कुराहरू, धेरै कुराहरूमा चाहिँ हामी निर्भर छौँ। जो मान्छेले परमेश्वरलाई चिन्दछ त्यो सबै कुरामा भरोसा गर्नु त छँदैछ, जस्तै हाम्रो जागिर आवश्यक छ, त्यो भइरहेको छ, तर त्योभन्दा पनि पहिलो प्राथमिकता, पहिलो भरोसा चाहिँ उनीहरूले परमेश्वरमा राख्नुपर्दछ। धर्मशास्त्रले के कुरा सिकाउँछ त्यो कुरामा चाहिँ उनीहरूले राख्नलाई थाल्दछन् अनि सिक्दछन्। इसाई जीवन भनेको आफूमा भन्दा बढी परमेश्वरमा भरोसा गर्नु हो, त्यसरी हामी बुझ्न सक्दछौँ। निश्चय नै। कस्तो छ भने हामीले जस्तै हामीले नकारात्मक नसोचौँ, जस्तै हामीले कतिवटा कुराहरू हामीले जीविकोपार्जनको लागि हामीले जागिर खाइरहेका छौँ, हाम्रो ट्यालेन्टको बेर हामीमा छ, अनि हामी ज्ञानी छौँ, त्यो आफ्नो ठाउँमा राम्रो कुरा, राम्रो पक्ष कुरा, तर प्रभुलाई, येशूलाई विश्वास गरेपछि चाहिँ त्यो मानिसको भरोसा गर्ने कुरा चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वर नै हुँदछ, अर्थात् परमेश्वरको वचनलाई चाहिँ उसले चाहिँ सिरोपर गर्नै गर्दछ। त्यसो भने इसाई जीवन भनेको परमेश्वरको वचनमा विश्वास गरेर, भरोसा गरेर त्यसलाई पालना गर्नुपर्ने भन्ने बुझिन्छ, होइन टङ्कजी? हजुर, त्यसैले यहाँनिर एपिसी 2 को 8 र 9 मा के भन्छ भनेदेखिलाई, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कामहरूद्वारा होइन, मक्त मानिसहरूले घमण्ड गर्नेछ। आज तपाईँ र मैले यो वचनबाट हामी स्पष्ट बुझ्न सक्छौँ कि असल काम गर्ने मानिसहरू पनि संसारमा धेरै भेटाउँदछौँ, दान दक्षिणा पुण्य गर्ने मान्छेहरू पनि हामी धेरै भेटाउँदछौँ, अनि हामी धर्म कर्ममा तल्लीन भएको मान्छेहरू पनि धेरै कुराहरू भेटाउँदछौँ, तर परमेश्वरको अनुग्रह चाहिँ त्यो कुराहरूद्वारा दान दक्षिणा गरेर धेरैको त्यो अरूलाई असल कुरा मात्रै सोचेर होइन, तर परमेश्वरको वचन, परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ हामीलाई चाहिँ उहाँको अनुग्रह हामी माथि आएको छ, अनि उहाँको अनुग्रहले चाहिँ हामीलाई, अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ, छुटकारा पाएका छौँ। हुन्छ टङ्कजी, तपाईँको उत्तरको निम्ति धेरै धेरै धन्यवाद। अहिले यो समय हाम्रो श्रोताबिन्दहरूको निम्ति एउटा गीत राख्न चाहन्छु।
श्रोताबिन्दहरू, म आशाको जीवन कार्यक्रममा छु अनि आज हाम्रा पाहुना हुनुहुन्छ टङ्कज्यू। अब कुराकानीमा अगाडि बढ्ने नै छु। टङ्कज्यू, अघि तपाईँले भन्नुहुँदै थियो START, यसको बारेमा अझै अलिकति बताइदिनुहुन्छ कि इसाई जीवन कसरी स्टार्ट गर्ने भन्ने सम्बन्धमा? हजुर, मैले अघि नै भनिहालेँ तपाईँलाई, स्टार्ट भनेको चाहिँ जब हामीले आफैलाई एसबाट चाहिँ हामीले स्टप गर्ने कुराहरू, आफैले आफूमा भएको कतिवटा कुराहरूलाई भरोसा गर्न छोडेर सृष्टिकर्ताको अगाडि जाने कुराहरू चाहिँ त्यहाँनिर हामीले सिक्न सक्छौँ। अनि त्यहाँदेखि दोस्रो कुरा चाहिँ त्यसैसँग आउँदछ, जस्तै यसमा हामीले सिकेको कुराहरू चाहिँ बुझेको कुरा चाहिँ हामीमा छँदैछ कतिवटा कुरा, तर त्योभन्दा पहिलो प्राथमिकता चाहिँ हाम्रो सृष्टिकर्ता हामीभन्दा माथि छ है। हजुर, कोही व्यक्ति हामीभन्दा माथि छ त्यो कुरा। तर हामीलाई इसाई हुनुभन्दा अगाडि, प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ त्यो आफैलाई भरोसा गर्न, ईश्वरलाई भरोसा गर्न सक्छ, आफूमा भएको थोकमा भरोसा गर्छ। त्यसलाई चाहिँ टीले जनाउँदछ। टीको बारेमा भन्नु छ भने टीले चाहिँ हामीलाई एउटा पापलाई इन्डिकेट, टर्न, एउटा फर्किने कुराहरू बताउँदछ। त्यहाँ चाहिँ पापको बारेमा बताउँदछ। किनभने तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरले हामीलाई सुरुमा सृष्टि गर्नु भनेको चाहिँ उहाँसँगै सङ्गतिको निम्ति बनाउनु भएको थियो। उहाँको योजना चाहिँ त्यस्तो थियो। तर हामी मानिसले चाहिँ उहाँले भनेको कुरालाई उल्लङ्घन गरे, आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सम्बन्धबाट टाढेर गयौँ। अनि त्यो सम्बन्धलाई चाहिँ त्यो टाढिने गइरहेको त्यो ग्यापलाई चाहिँ, ग्याप पिरियडलाई चाहिँ पापले कभर गर्दछ। अनि पाप भनेको चाहिँ परमेश्वरलाई मन नपर्ने गरी कुनै पनि काम गर्छ भने त्यो नै पाप हो। अनि पाप चाहिँ मानिसहरूमा दुई प्रकारले आउँदछ। एउटा स्वभावैले मानिस पापी छ, अनि एउटा चाहिँ वंशानुगत रूपमा पाप सरेर आउँदछ। जस्तै स्वभावैले मानिस पापी छ भनेको चाहिँ तपाईँले मलाई कतिवटा कुरा मन नपर्ने कुरा तपाईँले गर्नु, मलाई रिस उठ्छ, त्यो स्वभावैले पाप गरेँ। तपाईँको कहिले राम्रो कुराहरू मैले देखेँ भने मलाई अटोमेटिकली लोभ जागेर आउँछ, मेरो पनि भएको थियो नि भन्ने एउटा लोभ जागेर आउँछ होइन। अनि अर्को चाहिँ वंशानुगत रूपमा हामीले धेरैचोटि बच्चाहरूलाई अरू मान्छेले गाली गरेर सुनेको छौँ, ठ्याक्कै त्यसको बाउ जस्तै रिसाउँछ। तपाईँले सुन्नुभएको छ होला कतिचोटि यस्तो कुराहरू गाउँघरमा हामीले सुन्नु पाउँछौँ। भनेदेखिलाई त्यो चाहिँ किनभने बाउ आमामा भएको असल स्वभावहरू या त खराब स्वभावहरू जब बच्चामा सर्छ, अनि त्यो जस्तै विशेष गरेर खराब स्वभावहरू जब बच्चाहरूमा सर्छ, अनि त्यसले पनि बच्चालाई पाप गर्नलाई प्रेरित गर्दछ। अनि त्यो पापले चाहिँ हामीलाई तपाईँ र मलाई परमेश्वरको नजिकमा जानबाट रोकेको थियो। त्यसैले बाइबल खण्डमा दोस्रो तिमोथी 2:19ले पनि त्यसरी सिकाउँदछ। त्यहाँनिर चाहिँ विशेष गरेर अनि त्यसरी भन्दछ, बाइबलले के भन्दछ, तर परमेश्वरको दृढ जब खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जातिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जाति हरेक अधर्मबाट टाढै रहोस्। वचनले चाहिँ हामीले अब पाप नगर है भनेर त्यो एउटा ग्याप थियो। त्यो ग्यापबाट चाहिँ हामीले सोल्युसनमा, उहाँले त्यो समाधानमा ल्याउनु भएको छ। अनि त्यो समाधान चाहिँ यीशु ख्रीष्ट चाहिँ अघि नै मैले सुरुमै भनिसकेँ, यीशु चाहिँ 100% ईश्वर मानव हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पापको लागि, हामीले गरेको गल्तीहरूको लागि चाहिँ उहाँलाई चाहिँ क्रुससम्म मानिसहरूले टाँगे, जसको कारणले गर्दा चाहिँ उहाँ मर्नुभयो। मरेको भएको भएदेखि कुनै अर्थ थिएन, तर उहाँ चाहिँ 3 रात पश्चात धर्मशास्त्रले भने अनुरूप बहुरी हुनुभयो, जसको कारणले गर्दाखेरि आज हरेक विषयहरू जसले यीशु ख्रीष्टमाथि विश्वास गरेर पाप पखालिएको र छोपिएको चाहिँ कुरा हामीले बलिदान दिने कुराहरूले चाहिँ हाम्रो पापलाई ढाक्दछ, तर यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो पापलाई पखाल्न दिएको छ। टङ्कजी, तपाईँले एकदमै असल कुरा भन्नुभयो कि यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो पापलाई हटाउँदछ, धुँदछ, पखाल्दछ, पूर्ण रूपमा हामीलाई चाहिँ स्वच्छ बनाउँदछ भन्नुभयो। तर हामीले पशुको बलिदानले चाहिँ हामीलाई ढाक्ने काम गर्दछ मात्र भन्नुभयो है। परमेश्वर अचम्मको हुनुहुन्छ है। परमेश्वरले हामी सारा मानिस जगतलाई बचाउनको निम्ति आफ्नो पुत्र दिनुभयो। यो परमेश्वरको एकदमै अचम्मको प्रेम हो जस्तो लाग्छ। परमेश्वरको प्रेमको बारेमा अलिकति बताइदिनु न। हजुर, परमेश्वरको प्रेमको बारेमा भन्दा पनि हजुरलाई म यो कुरा एउटा बताउन चाहिँ मलाई के मनपर्छ भने, जस्तै जब पापको बलिदानको बारेमा हामीले हेर्दाखेरि चाहिँ परमेश्वरले सृष्टिमा सबै कुराहरूलाई बनाउनु भयो, सबै थोकलाई चाहिँ बोलेर बनाउनु भयो। जब बोल्नुभयो त्यो हुन आयो। सबै थोकलाई बनाएपछि मानिसलाई चाहिँ उहाँले बनाउनु भयो, चाहिँ आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो, मेहनत गर्नु भयो, नाकको पलबाट जीवनको सास खोलिदिनु भयो भनेर वचन धर्मशास्त्रले हामीलाई भन्छ है। जसको कारणले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ एउटा डिफ्रेन्स उहाँले राख्नुभयो। त्यो चाहिँ किन भन्दाखेरि आत्मा हरेक प्राणीहरूमा त्यो आत्मा छैन, तर मानिस जातिमा मात्र त्यो आत्मा छ, जसले चाहिँ अनि त्यसैले परमेश्वरले के भन्नुभयो, म चाहिँ तिमीभित्र आत्मामा भएर छु भनेर उहाँले भन्नुहुन्छ। त्यसैले उहाँको प्रेम चाहिँ हाम्रो एकदमै अपार छ। अब म तपाईँको पोइन्टमा आउँछु। अपार भएको कारणले तपाईँ र मैले नराम्रो सङ्गत गर्दै पनि, नराम्रो बाटोमा हिँड्दै हाम्रो व्यवहारहरू फटाउँदै पनि, हामीले हाम्रो सबै कुराहरू
एकदम लाचार अवस्थामा नराम्रो हुँदाहुँदै हामी निराशा भएर गइरहेको अवस्थामा पनि हामीलाई आशै नभएको अवस्थामा पनि उहाँले के गर्नुभयो त तपाईँहरू मलाई चाहिँ प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि क्रुसको मृत्युसम्म पुग्नलाई उहाँले रोक्नु भएन अनि उही येशू क्रिस्टको रगत जसले चाहिँ कल्वरीको क्रुसमा भोगाउनु भयो त्यही रगतले चाहिँ हामीलाई स्वीकार गरेका छ जसले त्यो रगतमा विश्वास गर्दछ जतिले उहाँमाथि विश्वास गर्दछ उनीहरूको पाप धोइएको छ उनीहरूले चाहिँ जीवन पाएको छ नयाँ जीवन पाएको छ आत्मामा अनन्तताको प्राप्त पाएको छ। अनि तपाईँले आत्मिक जीवनको बारेमा अलिकति अनन्तताको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि अलिकति बताइदिनुहुन्छ कि? हजुर, अनन्तता भनेको चाहिँ अब धेरै जति हामीले मान्छेहरूसँग हामी कतिवटा भलाको साथले गर्दाखेरि उनीहरूले हामीलाई प्रतिक्रिया गर्ने गर्छन् कि तिमीहरू चाहिँ कहिले मर्दैनौ त? अवश्य पनि हामीलाई बाइबलले हामीलाई के भन्छ भनेदेखिलाई सृष्टिको सुरुमा हेर्दाखेरि मानिस जातिले आज्ञालाई उल्लङ्घन गरे त्यहाँ चाहिँ अगाडि नै भन्नुभयो यो फल चाहिँ नखानु है, यो खायो भने चाहिँ तिमीहरू मर्छ। अनि त्यही कुरा चाहिँ उनीहरूले नगर्नु भनेको कुरा चाहिँ गरे, आज्ञा पालनबाट चाहिँ उल्लङ्घन गरे अनि त्यही फलस्वरूप चाहिँ त्यहाँनिर चाहिँ मानिसमा चाहिँ मृत्युको निर्धारण गरे। उनीहरू चाहिँ मृत्यु होइन आयुको चाहिँ निर्धारण गरे। उनीहरूले चाहिँ मर्ने कुराहरू हामी चाहिँ अनि स्वाभाविक रूपमा चाहिँ हामी मर्न थाल्यौँ। त्यही समयमा मर्ने होइन तर हामी आत्मामा चाहिँ त्यो समयमा मनुष्यले बाँचेको कामहरू भयो। तर आत्मामा आत्मिक रूपमा अगाडि बढ्नको निम्ति चाहिँ अब हामीले परमेश्वरले चाहिँ हाम्रो आत्मालाई वास्ता गर्न हाम्रो आत्माभित्र चाहिँ उहाँ पाउनुहुन्छ। त्यसले हामीमा विवेक छ अनि हामीमा आत्मा छ। त्यसै भएको कारणले गर्दाखेरि यहाँनिर हामीले उहाँमा बढ्ने कुराहरू अब हामीले सिक्नुपर्छ। जसरी एउटा जुनै बालकले पढ्न दुधको आशा गर्छ त्यस पछाडि पोषणको आशा गर्छ त्यस्तै एउटा इसाई पनि उसले विश्वासमा बढ्नको निम्ति चाहिँ अनि उसले चाहिँ वचनहरू पढ्न थाल्छ। STAR भनेर मतलब है। अनि ऊ चाहिँ एटेन्ड गर्छ पनि एटेन्ड गरेर सङ्गतिमा जान्छ, सङ्गतिमा प्रभुको कुराहरू सिक्छ, त्यहाँनिर चाहिँ उसलाई चाहिँ सिकाइन्छ। अनि परमेश्वर चाहिँ हामीसँग विभिन्न कुरा थोकद्वारा माध्यमबाट बोल्नुहुन्छ, उहाँ चाहिँ वचनबाट बोल्नुहुन्छ अनि वचनबाट बोल्नुहुन्छ अनि कतिचोटि चाहिँ उहाँ हाम्रो अवस्थाहरूमा पनि बोलिरहनु भएको हुन्छ। हामीलाई कतिचोटि गाह्रो हुन्छ, खोइ कहाँ छ र ईश्वर भन्ने जस्तो लाग्न सक्छ। तर त्यो अवस्थामा पनि हामीलाई प्रकारको होइन भन्ने खालको होइन परमेश्वर हामीहरू साथमा हुनुहुन्छ। मलाई एउटा एक प्रकारको शान्ति हामीले महसुस गर्न सक्छौँ। त्यो चाहिँ उहाँ चाहिँ हामी साथमै मोडलौ गर्नुहुन्छ अनि एटेन्ड हुने कुराहरू सङ्गतिमा जाने उहाँ चाहिँ हामीसँग वचनबाट अनि कहिले सपना दर्शनबाट पनि बोल्नु अनि यसरी विभिन्न कुराद्वारा बोल्नुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँसँग भलाकुसारी गरिराख्नको लागि चाहिँ हाम्रो जीवनमा रिड द वर्ड अफ गड भन्छ, हामीले उहाँको वचनलाई बोल्नु पर्यो। जब हामीले वचन पढ्छौँ भने त धेरै कुरा सिक्छौँ होइन, ज्ञानले नै स्वतन्त्रता बनाउँछ, स्वतन्त्रमा ल्याउँछ भनेर बाबा साथीले हामीलाई भन्छ। अनि उहाँको कुराहरूलाई पढ्ने कुराहरू हामी निरन्तरता अगाडि बढ्नुपर्छ। जसरी तपाईँको योशुएको 8 भन्छ भने व्यवस्थाको यो पुस्तक त्यो रोडबाट नहटोस् तर त्यसलाई चाहिँ दिनरात ध्यान गर्नु र त्यसमा लेखिएको कुरा हो शेरसाथ पालन गऱ्यो भने तिमीले सधैँ सफलतामा जानेछौ भन्ने धर्मशास्त्रमा यो लेखेको कुरा चाहिँ एउटा इसाई जीवनमा उनीहरू सफलता किन हुन्छ एउटा रहस्यको कुराको चाहिँ कड्यो पनि यो चाहिँ एउटा किवर्ड जस्तो छ। अनि त्यसले चाहिँ सफलतामा एउटा इसाईलाई नयाँ बढिरहेको तौमा आएको मान्छेलाई सफलतामा जिउनलाई उसलाई सहायता पनि गर्दछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले श्रोता माझलाई धेरै कुराहरू बताउनु भएको छ है। पापबाट हामी कसरी टर्न ब्याक गर्ने हुने, हामीले कसरी आफैलाई विश्वास गर्न छोडेर परमेश्वरलाई चाहिँ हामीले भरोसा गर्ने अनि उहाँमा कसरी नयाँ जीवन पाउने अनि उहाँले हाम्रो निम्ति कसरी क्रुसको दुःख र कष्टहरू सहनुभयो, कसरी उहाँको रगत बगाइद्वारा हामीलाई उहाँले हाम्रा पापहरूबाट चाहिँ छुटकारा गराएर चाहिँ परमेश्वरमा फेरि नयाँ सम्बन्ध स्थापित गरिदिनु भएको भन्ने कुराहरू तपाईँले बताइसक्नु भएको छ। अनि टङ्कजी इसाई सङ्गतिको बारेमा अलिकति भनिदिनु न, इसाईहरू किन मण्डलीमा भेला हुन्छन्, किन सङ्गति गर्छन्? हजुर, मैले अघि नै भनिसकेँ कि सङ्गति चाहिँ हामीले इसाईहरूको लागि आवश्यक छ किनभने सङ्गतिबाट चाहिँ परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ अनि सङ्गतिबाट चाहिँ परमेश्वर हामीले हाम्रो प्रार्थनाद्वारा बोल्नुहुन्छ, हामीलाई दर्शनहरूबाट उहाँ बोल्नुहुन्छ। त्यसैले सङ्गति चाहिँ खाँचो छ। यो 10:25 तपाईँले त्यहाँनिर धर्मशास्त्रमा हेर्नुभयो भने एक अर्कोलाई प्रोत्साहन दिनको निम्ति भेला हुनुपर्ने कुरा छ। सङ्गतिमा बसेर निराशमा आशा नभएको मान्छेहरू अनि धेरै आफ्नो असफलता भएर आएको मान्छेहरू हामीले धेरै पाउँछौँ अनि उनीहरूले त्यो ठाउँमा चाहिँ आशा पाउँछौँ। अनि त्यो कुरा जब उनीहरूले पाउँछ अनि त्यो कुराले चाहिँ टेस्टिफाई गर्ने कुराहरू हुन्छ अनि चाहिँ म चाहिँ फरकै हामीले चिन्न सक्छौँ। मान्छेहरूले चाहिँ उनीहरूले आफ्नो पापलाई मान्दैन, पश्चाताप गर्छ अनि चाहिँ उनीहरूले चाहिँ टेस्टिफाई गर्छ। जब हामीमा असल कुरा पाउँछौँ, असल कुरा पाएपछि चाहिँ हामीले अरू मान्छेहरूलाई बताउँछौँ। टङ्कजी तपाईँले एकदमै असल कुरा गर्नुभयो किनकि क्रिस्चियन विश्वासमा आएका मानिसहरूले अरूलाई पनि यो असल सुसमाचार सुनाउने गरेको देखिन्छ
यसको कारण यही हो कि उनीहरूले जुन असल कुरा पाए उनीहरूले सितैमा अरूलाई बाँडेको हो? यो अलिकति भनिदिनु त यसको बारेमा, सुसमाचारको बारेमा। हजुर, सुसमाचार भने आज मान्छेमा धेरै प्रकारको कुरा जनमानसमा छ, तर सुसमाचार भने जब हामीले असल कुरा प्राप्त गर्छौँ भने त्यो कुरा चाहिँ हामीले आफैसँग त्यतिकै बाँधेर राख्न सक्दैनौँ, किनभने हामीमा भएको खुसी चाहिँ अरूलाई पनि हामी बाँड्न चाहन्छौँ। त्यसैले सुसमाचार चाहिँ उद्धार र मुक्तिको कुरा हो, अनि यसमा चाहिँ कसैलाई प्रेसर दिएर, कसैलाई चाहिँ डर धम्की र त्रास देखाएर बताउने कुरा होइन। यो चाहिँ परमेश्वरको प्रेमको बारेमा मानिसहरूलाई जसरी हामी बाँच्छौँ, हामीले जीवन पाएका छौँ, अनन्तको जीवन पाएका छौँ, निश्चयता छ हामीमा भनेदेखिलाई अरू मानिसले पनि किन नपाउने? हजुर, तपाईँले एकदमै सही कुरा हो। त्यसकै निम्ति चाहिँ हामीले उनीहरूलाई बताउने कुरा हो। सुसमाचार भनेकै असल कुरा, असल खबर। हजुर, तपाईँले एकदमै असल कुरा गर्नुभयो। आज हाम्रो रेडियो प्रोग्राममा दुबईबाट हुनुहुन्थ्यो टङ्क सुनवारज्यू, जो पेसेवार र सेवाकाई पनि गरिराख्नु भएको छ दुबईमा। आजको हाम्रो निर्धारित गरिएको समय सकिन लागेको छ, यो कुरा म जानकारी गराउन चाहन्छु। टङ्कज्यूलाई म जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ आम श्रोताहरू जो रेडियो प्रोग्राम आशाको जीवन सुनेर बसिराख्नु भएको छ, उहाँलाई जाँदा जाँदै तपाईँ आफ्नो केही सन्देशहरू दिन चाहनुहुन्छ? हुन्छ, धन्यवाद। तपाईँले मलाई विशेष गरेर आफ्नो प्रोग्राममा अनि आफ्नो भाइ, आफ्नो दाइसँग तपाईँले बोलाउनु भयो, अनि मेरो प्रभुको कुराहरू, प्रभुको प्रेमको बारेमा हाम्रो श्रोताहरू समक्ष पुर्याउनलाई समय दिनुभयो। अनि म यही भन्न चाहन्छु कि हामीले एउटा फलको उदाहरण दिन चाहन्छु। एउटा फललाई हामीले बाहिरबाट हेरेर त्यो असल छ, गुलियो छ, अमिलो छ भन्न सक्दैनौँ, त्यो फललाई हामीले खानै पर्छ। त्यसैले हामीले इसाई जीवनहरू पनि हेर्ने हो भने बाहिरबाट यो हो त्यो हो भनेर भन्नुभन्दा इसाई विश्वासमा सङ्गतिमा आउनुहोस्। इसाईको कतिवटा कुराहरू तपाईँले जान्नुभएको छैन, बुझ्नुभएको छैन, आउनुहोस्, हामीसँग प्रतिक्रियाहरू गर्नु, अनि हामी तपाईँहरूलाई कतिवटा हामीले जानेको कुराहरू, सिकेको कुराहरू, प्रकाश भएको कुराहरू बताउनेछौँ। र निश्चय पनि तपाईँले डिफ्रेन्स पाउनुहुनेछ कि यो चाहिँ एउटा धर्म होइन, यो चाहिँ विश्वासमा तपाईँले मुक्तिको निश्चयता पाउनुहुनेछ। यो चाहिँ धेरै ताटिएको हुन्छ। धन्यवाद। हाम्रो प्रोग्राममा हुनुहुन्थ्यो टङ्कज्यू, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले तपाईँसँग बसेर धेरै विषयहरूमा हामीले कुरा गर्ने मौका पायौँ। Go
हुन्छ श्रोताबिन्दहरू, आजको हाम्रो आशाको जीवनको निम्ति निर्धारण गरिएको समय सकिएको छ। यदि तपाईहरूसँग केही सल्लाह, जिज्ञासा र सुझावहरू छ भने निसंकोच हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो कार्यक्रम हो आशाको जीवन, ECR FM 104.2 मेगाहर्ज काठमाडौँ। मोबाइल नम्बर 9845 23 54 24। इमेल आशाको जीवन 2014@hotmail.com। हवस् त, कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा साथ दिनुहुने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रममा भेट्ने बाटा सहित म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती बिदा हुन चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिउन्। नमस्कार अनि जय मसीह।